गुड मर्निङ गाइज एन्ड वेलकम ब्याक टु द अनदर ब्लग। र गाइज म चाहिँ आज धेरै दिन बाद ब्लग बनाउँदैछु किनभने म अस्तिदेखि चाहिँ अलिकति बिमार पनि थिएँ हो, अन्त हल्का डायरियाहरू भइरहेको थियो। अन्त अहिले चाहिँ सबै ठिक भइसकेको छ। आज चाहिँ के छ भन्दा चाहिँ आज हाम्रो मम्मीको एमआरआई स्क्यानिङ छ हो, बडी स्क्यानिङ। त्यही भएको कारणले चाहिँ अब पर हस्पिटल जान आँटेको हामी हो। र अब के हुन्छ आज, अहिले बसिसक्यो, 9 बज्न आँटिसक्यो हो। हाम्रो मम्मी आइसकेको छ। मम्मी डर लाग्दो छ? डर पुरा लागिरहेछ नि, यहाँ घरिघरि उयो भइरहेछ, बेच्छ अब चाहिँ बाइपास निस्किसक्यो हामी हो। र अब चाहिँ हामी बसन्ती पनि स्टार्ट भइसकेको छ, सफा गरिसकेको छु, अब जानुपर्छ। बसन्ती लागिसकेको छ र हामी पुगिसकेको छ यहाँ हाम्रो हस्पिटल। र अब मम्मीलाई लिएर जानुपर्छ। जाउँ मम्मी, हेलमेट त बिर्सियो, हाम्रो बिर्सिनु हुँदैन, हराउँछ। हामी चाहिँ छिरिसक्यो हस्पिटलभित्र र यहाँनिर चाहिँ बिहार काट्नुपर्ने छ एमआरआईको लागि हो। 2000 रुपियाँ लाग्दो रहेछ यहाँ गभर्मेन्टमा चाहिँ। र पर्खिरहेको छ, बियर चाहिँ यो रहेछ हो, बियर काटिसकेको छ। अब यहाँ देखाएर चाहिँ जानुपर्छ माथि। के हुँदैन, थ्याङ्क यू ल। आउँछ आउँछ, अर्कै हो नि त यो। मम्मीको ब्लड टेस्टहरू पनि भइसकेको छ हो। मम्मी कस्तो हुँदैछ? सो गाइज, अब चाहिँ हामी एमआरआई गर्नुपर्ने छ हो, र चाहिँ अब मम्मीलाई लिएर पर जानुपर्छ। मिसिनभित्र पस्दाखेरि कस्तो हुन्छ दादा? एकदम दा, यहाँ मम्मी मिसिनभित्र पस्दाखेरि कस्तो हुन्छ भनेको? त्यही त गाइज, अब मम्मीलाई चाहिँ आज डरलाग्दो मिसिनभित्र हाल्छ हो। यता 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 यता, हाम्रो मम्मी रेडी भइसकेको छ, डराउँदै डराउँदै भए पनि हो। अब चाहिँ भित्र पस्न आँटेको, अब पन्ध्र मिनट। एक्सक्युज मी, अलिकति हुन्छ, अब चाहिँ जानुपर्छ मम्मी। एक्साइटेड मम्मी? डर लागिरहेछ? ल अब जाउँ। तपाईँलाई इन्ट्रेस्टिङ प्लेटफर्मको बारेमा भन्दैछु जसको नाम चाहिँ 1X हो। गाइज, यहाँ चाहिँ तपाईँले थुप्रो गेमहरू खेल्नु सक्नुहुन्छ यहाँबाट चुज गरेर। यहाँ कुन प्लेयरले कति रन स्कोर गर्छ र कुन टिमले कति रन स्कोर गर्छ र कुन टिमले जित्छ प्रिडिक्सन गरेर राम्रो क्यास जित्नु सक्नुहुन्छ। मेरो प्रोमो कोड युज गर्नुभयो भने 26,000 वेलकम बोनस पाउनु सक्नुहुन्छ तपाईँको फर्स्ट डिपोजिटमा। लिङ्क चाहिँ मैले कमेन्ट सेक्सनमा पिन गरिदिएको छु, मेरो प्रोमो कोड चलाउनु नबिर्सिनुहोस् होला। फाइनली सकेर निस्किसकेको छ हामी। कस्तो हुँदैछ मम्मी भित्र? फ्रिजमा हालेको जस्तो भयो लगाइस। अब चाहिँ हामीलाई हल्का भोक लाग्यो जस्तो भएछ हो। मम्मी र मैले खाना पनि खाजाहरू खानाहरू पनि खाएको छुइनँ हो। र अब चाहिँ खाना खानु, खाजा खानु जानुपर्छ। खाजा आइसकेको छ, दामी खाजा पायो बिहान पनि हामीले हो। पायो भुटेको भात र यो खर्ची मर्ची, मम्मीले पनि सेम खाँदैछ। र अब खाइसकेर भेट्नुपर्छ। त्यसले मम्मीको खाजा खाइसकेर चाहिँ दबाईहरू पुरा खानुपर्छ हो। भर्खरै 2 खाइसकेको, फेरि खानुपर्छ यो र यो। ल कुन चाहिँ? त्यो चाहिँ मिठो छ। भयो है, ल अब जाउँ। अब चाहिँ यहाँबाट हिँड्नुपर्छ हामी, माथितिर गएर बस्नुपर्छ। माथि जाउँ न गाइस। अहिले चाहिँ हामी यहाँ सोकेथाङको अलिक तल आइरहेछ, किनभने चाहिँ अब हाम्रो पापा आउँदैछ हो, पापासँग तल जानुपर्ने काम छ। र बसन्तीलाई चाहिँ यहाँ राखिदिन्छ म, किनभने अहिले तल पापाको गाडी आइहाल्छ नि त हो। त्यही भएर चाहिँ अहिले तल कामसाम सकेर फेरि बसन्ती लिएर चाहिँ घर जानुपर्छ। अहिले मम्मी र म चाहिँ पापाको इन्तजारमा छौँ हो।
र पापा आइसके अरे माथि हिडन फरेस्ट आइपुगिसक्यो भन्दै थियो र अब आइसकेर जानुपर्छ ओके ड्याड आपा गाडी आइसकेछ अब हामी जानुपर्छ तल सो गाइज हामी चाहिँ भर्खर तलको काम सकेर आएको हो आप्पा म मम्मी अन्त अङ्कल र आन्टी थियो र यताको काम चाहिँ सकिसक्यो हो गाडीमा पुगिसक्यो हामी र अब चाहिँ जानुपर्छ घर पुरा थाकिसक्यो पापा लु बाई ल बाई ओके टेक केयर हुन्छ ल सो गाइज अब मम्मी र म चाहिँ स्कुटीमा फेरि जानुपर्छ लु भने जानु ल अब सबै कामहरू सकिसक्यो अब बसन्त स्टार्ट गरेर जानुपर्छ स्ट्यान्डै उठाएको छैन फिट सो गाइज झन्डै लडेँ गाइज म मम्मीलाई चाहिँ मैले घरमा ल्याइदिइसकेँ हो अब चाहिँ म फेरि हस्पिटल जान आँटेको किनभने चाहिँ हाम्रो त्यो अघि ब्लड टेस्ट गरेको थिएँ जुन हो त्यसको चाहिँ मेरो रिपोर्ट आज नै आइहाल्दो रहेछ हो त्यही भएर चाहिँ मलाई 2 बजी बोलाइरहेको थियो 2:30 र अब टाइम भइसकेछ र मम्मीलाई मैले घरमा राख्दिसकेँ र अब चाहिँ म गएको फेरि अस्पताल बसन्तीमा धन्न पाइहाल्यो रिपोर्टहरू सबै काम पनि सकिसक्यो पानी पनि पऱ्यो हो र अब चाहिँ जानुपर्छ गाइस साह्रो छ जिन्दगी हेर्नुहोस् तपाईँहरूले मलाई कति भ्लग बनाएन बनाएन भन्नुहुन्थ्यो थियो होइन कतिजना मेसेज पनि गर्नुभएको थियो अब के गर्नु गाइस यस्तै छ काम भ्लग हालेन भनेर नरिसाइदिनुहोस् होला यस्तै छ गाइस के गर्नु अब हेर्नु पानी झरीमा हिँड्नु पर्दैछ डल्लै लुगाहरू भिजिसक्यो अब फेरि ठोक्किने साथ आफै स्टार्ट हुन्छ फेरि बसन्ती हो साह्रो छ ल गाइस गएको अहिले मलाई फेरि पुलिसले पक्रिन्छ हेर पुच्का खाँदैछ टक्कै पापाले ल्याइदियो पापा पनि आइसकेको छ र म चाहिँ अहिले क्लास बस्दैछु हो त्यही भएर चाहिँ भरै भेट्नुपर्छ यहाँ चाहिँ बेलुकाको डिनर बनाउँदै थियो तर अब आज बन नबनिने रहेछ हो सो यसो भोलि बन्छ डिनर बनिसकेको छ यहाँनिर चिकन हल्का यहाँ मासु छ गाइस यता चाहिँ गोर्खे चट्नी अब चाहिँ यहाँ पुच्का मैले चाहिँ बिहान उठेर यहाँनिर मेरो रुम हल्का सजाएको छु यहाँनिर हल्का यो प्ले बटन पनि मैले यहाँ राखिदिएको छु हो मैले यहाँ राखिदिएको थिएँ सधैँ चाहिँ तर अहिले चाहिँ यसलाई ह्याङ गरिदिएको यता यो चाहिँ मेरो सानो युपीले नै यस्तो छ अन्त मम्मी यहाँ हुनुहुन्छ गुड मर्निङ मम्मी गुड मर्निङ के छ हल्का वर्क सब्जी बनाउनु आँटेको यो के हो पाल्की पाल्की है मम्मी अघि तपाईँले भनेको जस्तो लाग्यो नि त सुनेको छु कता कता सुनेको जस्तो लाग्यो नि त कतिको चिन्छ चिन्दैन भनेर भनेर त चिन्छ नि हिजो गरेको त्यो जुन एमआरआई गरेको रिपोर्ट चाहिँ भोलि आउँछ हो डरले थुरथुर भइरहेको छ ल अझैसम्म मलाई पुरा ढुकढुक छ सासै नखाइकन गरेर बसेको नछ अलिक नासो गरेर सित्तै हो नाङ्गै पारा त हालिरहेछ अन्त पेन्टिङमा त सिधा यस्तो गरेर गएर यसो उयो गरेर सास पनि तान्नु नसकेको म डरले गर्दै बिस्तारै तान्दै बसेको सास मलाई त कस्तो माया लागेको तपाईँले भित्र हाल्दा सर भित्र पसेको भित्र हालेको देखिस देखेँ मैले सानो हेरेँ त सट्ठ त के जेरेज गरेँ जस्तो लागेर म त मरिहालेँ नि भित्रबाट या चार थिचे भने जस्तो लागेर गाइस तपाईँले भ्लग हेर्दा म तपाईँहरूलाई चाहिँ एउटा मिठो धुन सुनाउन आँटेको छु होइन युगिलिलुमा मेरो सो इन्जोय गाइस कुन भन्नुहोस् ल यो चाहिँ म राखिदिएको उठ्दैन अहिले यताउता घुम्नु पनि पाएको छुइनँ हो घरमै आमाहरूलाई सघाउँदै यताउता गर्दै कामहरू गर्दै बसिरहेको अवस्था छ मेरो
अन्त अहिले त फेरि अब मेन कुरा चाहिँ के भन्दाखेरि अब भोट आउनु आँट्यो हो. भोटको बेला फेरि यताउता गऱ्यो भने चाहिँ फेरि समातेर हालिदिन्छ हो. फेरि अन्त समातेर हालिदियो भने चाहिँ त्यहाँनिर फेरि निस्किनु पाउँदैन. हाम्रोमा चाहिँ त्यस्तो छ हो. त्यही भएर चाहिँ अहिले मम्मीले पनि घरबाट मलाई कतै जानु अलाउड गरेको छैन. अब भोट सक्ने साथ चाहिँ फेरि म रवाना हो होइन. त्यही हो मेरो काम के हो घुम्नु हो. मेरो काम के हो घुम्नु हो. त्यही भएर मम्मीले मलाई छोड्नुहुन्छ छोडिदिनुहुन्छ होइन. भोट सकेर चाहिँ त्यहाँदेखि चाहिँ मजा आउँछ. अन्त प्लानहरू त्यही हो गाइस. मैले थुप्रो सोचिरहेको छु. अब अपकमिङ प्लानहरू मेरो धेरै धेरै छ. घरतिर भनेको जस्तो चाहिँ उयो हुँदैन हो. अब के भन्दाखेरि अब टाइमहरू मिल्दैन म्यानेजमेन्टहरू मिल्दैन हो. त्यही हो गाइस. अन्त आजको भ्लग चाहिँ यति नै राख्छु म. अन्त थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो. भिडियो मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् गाइस. म भ्लगहरू हाल्ने कोसिस गर्दै गर्छु घरबाटै भन्मा हो. घरमा अब त्यस्तो घरमा केही हुँदैन. अब तपाईँहरू कतिजना युट्युबरहरूलाई थाहा होला. अन्त भिडियो बनाउनु तपाईँहरूले सजिलो छ भनेर सोच्छ होला हो. तर त्यस्तो भनेको जस्तो चाहिँ हुँदैन. अन्त कतिवटा फ्याक्टरमाथि डिपेन्ड हुन्छ. अन्त कोही बेला के हुन्छ कोही बेला के हुन्छ फेरि हो. सबै कुरा मिलाएर म्यानेज गरेर हिँड्नै पऱ्यो. त्यही भएको कारणले चाहिँ अब म अलिकति इरेगुलर छु अहिले भ्लग युट्युबमा हो. आजको लागि चाहिँ यति नै थियो र थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो. भिडियो मन पर्यो लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु. टिल देन टेक केयर. बाई बाई. सी यू सुन इन नेक्स्ट भ्लग.